हेलो साथीहरु नमस्ते फेरि पनि स्वागत छ यहाँहरुलाई। यो भन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई लाइभ स्ट्रिमको बारेमा बताइसकेको छु र आज म तपाईहरुलाई भिडियो म्यानेजर भित्र भिडियो र भिडियो प्लेलिस्टको बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु। र तपाईहरुले भिडियो म्यानेजर भित्र क्लिक गरिसकेपछि तपाईले अपलोड गरेको सम्पूर्ण भिडियोहरु तपाईले यहाँनिर देख्न सक्नुहुन्छ र यो भिडियोमा तपाईले कुनै पनि चेन्जिङ गर्नु परेमा तपाईहरुले यहाँनिरबाट चेन्जिङ गर्न सक्नुहुन्छ। जस्तै तपाईहरुले यो एक्सन जस्तै कुनै पनि भिडियोलाई सिलेक्ट गरेर तपाईले एक्सनमा क्लिक गर्नुभयो भने तपाईले यहाँनिर चाहेको अनुसार चेन्जिङ गर्न सक्नुहुन्छ। जस्तै ट्याग, टाइटल, प्राइभेसी, लाइसेन्स अनि तपाईले मोर एक्सनमा क्लिक गर्नुभयो भने तपाईलाई जस्तै भिडियो ल्याङ्ग्वेज, युजर रेटिङ, टाइटल, ट्याग, रेकर्डिङ डेट, प्राइभेसी, लाइसेन्स, इम्बेडिङ डिस्क्रिप्सन र सम्पूर्ण चीजहरु तपाईले यहाँनिरबाट चेन्जिङ गर्न सक्नुहुन्छ। तपाईहरुले यसलाई युट्युब सी प्यानल पनि भन्न सक्नुहुन्छ, जुन चाहिँ सम्पूर्ण कुराहरु हामीले यहाँबाट कन्ट्रोल गर्न सक्छौं। र यसलाई यहाँबाट क्यान्सल गरौँ र तपाईहरुले यहाँनिर कुनै पनि चेन्जिङ गर्नु पर्यो, जस्तै इन्ड अफ स्क्रिनहरु राख्नु पर्यो, त्यसपछि तपाईहरुले कार्ड्स युज गर्नु पर्यो भने तपाईले यहाँनिरबाट गर्न सक्नुहुन्छ। र कसरी गर्ने तपाईहरुले यो भिडियो हेर्दै गर्नु होला। र त्यसपछि तपाईले यहाँनिर एडिट भन्ने अप्सनमा क्लिक गर्नुहोस् र एडिट भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुलाई यहाँनिर एडिट सेक्सनमा यसले ट्रान्सफर गर्नेछ र तपाईले यहाँनिर एडिट सेक्सनमा ट्रान्सफर गरिसकेको छ। तपाईले यहाँनिरबाट सम्पूर्ण कुराहरु चेन्जिङ गर्न सक्नुहुन्छ। टाइटल, डिस्क्रिप्सन, त्यसपछि तपाईले ट्याग र तपाईहरुले यहाँनिर सम्पूर्ण कुराहरु चाहिँ यहाँबाट चेन्जिङ गर्न सक्नुहुन्छ। र तपाईहरुले यहाँबाट इन स्क्रिन एन्ड एनोटेसन पनि तपाईले यहाँ राख्न सक्नुहुन्छ, जसको लागि तपाईले इन्ड स्क्रिन एनोटेसन यहाँनिर क्लिक गर्नु होला। तपाईहरुले यहाँनिर एड एलिमेन्टमा क्लिक गर्नु होला र तपाईले त्यसपछि तपाईले यहाँनिर भिडियो अर प्लेलिस्ट भित्रबाट तपाईले भिडियोहरु राख्न सक्नुहुन्छ। अब तपाईहरुले मोस्ट रिसेन्टली अपलोड भिडियो हामी एउटा देखाउन चाहन्छौं यो भिडियो सकिनु भन्दा अगाडि, र हाम्रो एउटा यहाँनिर बसिसकेको छ। र त्यसपछि हामीले अर्को कार्ड्स के युज गर्छौं भने बेस्ट अफ भ्युअरले हेरेको मध्ये सबैभन्दा राम्रो भिडियो पनि हामी यहाँ देखाउन चाहन्छौं। र तपाईहरुले यहाँनिर डबल रातो सिग्नल देख्नुहुन्छ, यसलाई तानेर यहाँनिर ल्याएर राख्नु होला। त्यसपछि फेरि एड एलिमेन्ट गर्नुस् र तपाईको च्यानल छ भने तपाईले यहाँनिर क्लिक गरेर तपाईले च्यानल पनि राख्न सक्नुहुन्छ र अर्को च्यानल पनि राख्न सक्नुहुन्छ र आफ्नो च्यानल पनि सब्स्क्राइबरको लागि राख्न सक्नुहुन्छ। र त्यसपछि फेरि तपाईले यहाँ जानुस् र तपाईले यहाँनिर भिडियो प्लेलिस्ट भित्र चुज अ भिडियो अर प्लेलिस्टमा कुनै पनि एउटा भिडियो चुज गरिदिनु होला। र चुज गरिसकेपछि तपाईहरुले यो भिडियोलाई तानेर यहाँनिर ल्याएर राख्नु होला। यो चाहिँ जुन तपाईहरुको भिडियो सकिनु भन्दा अगाडि, जस्तै 1 मिनेट अगाडि, सरी 30-40 सेकेन्ड अगाडि चाहिँ यो कुराहरु चाहिँ यहाँनिर सो हुन्छ। र त्यसपछि तपाईहरुले यहाँनिर यसलाई सेभ गर्नु होला। सेभ गरिसकेपछि तपाईहरुले यहाँनिर माथि देख्न सक्नुहुन्छ कार्ड्स भन्ने अप्सन छ र यसमा पनि तपाईहरुले यही नै तरिका हो। यस्तै गरी तपाईहरुले यहाँनिर कार्ड्स युज गर्नुपर्ने हुन्छ। सेम प्रोसेस छ। कसरी त यसलाई हेर्दै रहनु होला। तपाईले त्यहाँ कार्ड्समा क्लिक गरिसकेपछि त्यसको इन्टरफेस चाहिँ यो तरिकाको देखिनेछ र तपाईले लर्न मोर अबाउट कार्ड्समा पनि तपाईले यसको बारेमा थप जानकारी लिन सक्नुहुन्छ। र तपाईले यहाँनिर एड कार्ड भनेको हुन्छ, यसमा एड कार्डमा क्लिक गर्नुभयो भने चाहिँ तपाईहरुले जस्तै अहिले हाम्रो लिंक नट इनेबल छ किनकि हाम्रो मोनेटाइजेसन डिसेबल भएको हुनाले हामीलाई यो इनेबल छैन। र त्यसपछि तपाईहरुले भिडियो प्लेलिस्ट भित्रबाट चाहिँ तपाईहरुले अपलोड भिडियो र प्लेलिस्ट, यदि तपाईले प्लेलिस्ट बनाउनु भएको थियो भने तपाईले यहाँनिर प्लेलिस्ट पनि राख्न सक्नुहुन्थ्यो, तर हामीले प्लेलिस्ट बनाएको छैनौं र अहिले राख्न मिल्दैन। र अपलोड गरेको भिडियोलाई क्रेडिट कार्ड्स गर्नु होला। र त्यसपछि हामीले एउटा कार्ड्स युज गर्यौं। फेरि हामी अब यसलाई टाइमिङ चेन्ज गरौँ। यहाँनिर अर्को भिडियो पनि हामी त्यसरी राख्न चाहन्छौं र हामी यो भिडियोलाई राख्न चाहन्छौं। र त्यसपछि फेरि यसलाई टाइमिङ चेन्ज गर्नु होला। तपाईहरु यहाँ एड कार्ड्समा जानुहोस्। एड कार्डमा गइसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ भिडियो प्लेलिस्ट, च्यानल, पोल। तपाईहरुले आफ्नै च्यानललाई प्रमोट गराउन मिल्दैन, यहाँ अरूको च्यानललाई प्रमोट गराउन सक्नुहुन्छ। र अहिले हामीलाई मसँग फिलहाल यही च्यानल मात्र भएको हुनाले म प्रमोट गराउन चाहन्न कुनै च्यानल, त्यसैले यहाँ फेरि भिडियो भित्रै गएर मैले कुनै पनि एउटा भिडियो चुज गरे। त्यसपछि तपाईहरुले यहाँनिर यो आइकन देख्न सक्नुहुन्छ। यो आइकन तपाईले यहाँ क्लिक गर्नुभयो भने तपाईहरुलाई चाहिँ यो तरिकाले त्यहाँनिर सो हुनेछ र यो टाइमिङ अनुसार त्यो भिडियो त्यहाँनिर पुग्दाखेरि चाहिँ यो अटोमेटिक यहाँ
टेक्स्ट लिङ्कको स्वरूप काम गर्नेछ र यसलाई सेभ गर्नु होला। र त्यसपछि तपाईहरुले अब भिडियो प्लेलिस्ट कसरी बनाउने त भिडियो प्लेलिस्ट बनाउनको लागि चाहिँ तपाईहरुले यहाँनिर प्लेलिस्ट भित्र जानुहोस् र प्लेलिस्ट भित्र गइसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ प्लेलिस्ट 0 छ अहिले हामीसँग। तपाईले न्यू प्लेलिस्ट गर्नु होला। न्यू प्लेलिस्ट गरिसकेपछि तपाईले यहाँ प्लेलिस्टको नाम दिन सक्नुहुन्छ। मैले यहाँ नाम दिएँ युट्युब ट्युटोरियल इन नेपाली। त्यसपछि तपाईले यहाँ क्रिएट भन्ने अप्सनमा क्लिक गर्नु होला। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ युट्युब ट्युटोरियल इन नेपाली भनेर हाम्रो एउटा प्लेलिस्ट यहाँनिर आइसकेको छ र तपाईहरुले यहाँनिर प्लेलिस्टमा भिडियो हाल्नु पर्यो भने चाहिँ तपाईले यहाँनिर एडिट भन्ने अप्सनमा जानु होला र तपाईहरुले यहाँ एड अ भिडियो भन्ने अप्सन देख्नुहुन्छ। तपाईले यहाँनिर एड भिडियोमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँनिर युट्युब अपलोड्स भिडियोमा जानु होला र तपाईहरुले राख्न चाहेको भिडियोहरु तपाईहरुले यहाँबाट सबलाई त्यसपछि एड अ भिडियोज गर्नु होला। र युट्युब ट्युटोरियल इन नेपाली भनेर हाम्रो यहाँनिर सबै भिडियोहरु यहाँनिर आइसकेका छन् र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ हाम्रो प्लेलिस्ट पनि क्रिएट भइसकेको छ। र पक्कै पनि तपाईहरुले सिक्नु नै भयो कि युट्युबको भिडियो म्यानेजर भित्र भिडियोज र प्लेलिस्ट कसरी युज गर्ने र यसभित्र तपाईहरुले के गर्नु पर्दो रहेछ भन्ने कुरो यहाँहरुले थाहा पाउनु नै भयो होला। यहाँहरुलाई यो भिडियो कस्तो लागिरहेको छ, यो भिडियो सम्बन्धी कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया भए मलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको ट्युटोरियलबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते।